कति रमणीय छन् जिन्दगीका पलहरू, कति मनमोहक छन् दुःख पीडासँग परिरत भएका खुसीहरू। मिरमिरे बिहानीको शीतको थोपा थोपा, सूर्योदयको छायाङ्कन, फेरि मग्न मग्न सुमधुर साँझ। वाह, कति मिठासले भरिएको, सपनै सपनाले भरिएको जिन्दगी। सधैँ बाँचिरहँ जस्तो, सधैँ हाँसिरहँ जस्तो, तर विडम्बिना सोचेको जस्तो जिन्दगी कसलाई पो मिल्छ र? भोलिको दिन आउला नआउला कसैलाई थाहा हुँदैन। बाँचुन्जेल हाँसौँ रमौँ भन्ने सबैको मनमा हुन्छ। एउटा खुसी पाउन हजारौँ खुसीहरू लुटिरहेका हुन्छन्। केही पाउनको लागि केही गुमाउनु पर्ने हुन्छ। सदाबहार आइरहन्छ, गइरहन्छ जिन्दगीका अग्नि परीक्षाहरू। म आफ्नै कुरा गर्छु, घर परियोदेखि 7 समुद्रवारी एक्लै बस्न मेरो रहर होइन। मन त रुन्छ तर म रुदिनँ, किनकि म यसरी परियोदेखि टाढा रहन मजबुरी मात्र होइन, मेरो कर्तव्य पनि हो। आफ्नो कर्तव्य पुरा गर्न मलाई मेरो जन्म दिने आमा र भगवानले सधैँ कृपा गरिरहनु भएको छ। जिम्मेवारी निभाउन पाउँदा गर्व छ, साथ रहन नपाए पनि। जिन्दगीले मलाई सबै कुरा दिएको छ, तर आजको समयमा आएर फर्केर हेर्दा समय अलिक कम छ जस्तो लाग्छ। काश फेरि त्यो दिन आइदिएको भए जहाँ म फेरि बालपन, फेरि 16 वर्षे जवानी। वाह, कति रमाइलो हुने थियो। साँच्चै भन्नुपर्दा मेरो 16 वर्षे जवानी कस्तो आयो गयो थाहै भएन। थाहा छ त, परिवारको अभिभावकहरूको दबाबमा उकुस मुकुस हुँदै उनै गाउँ घर मेलापात घाँस दाउरा पानी पँधेरो